नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई युके च्यारिटी वर्कको बारेमा जानकारी दिन गइरहेको छु किनभने यो भिजाको बारेमा चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो र योभन्दा अगाडिको समयहरूमा पनि कतिपय साथीहरू चाहिँ एप्लाई गरेर त्यहाँ पुगिसक्नु भएको छ किनभने यो प्रोग्राममा तपाईँलाई जानको लागि तपाईँको पढाइ कम भए पनि भयो त्यसदेखि पछाडि भनेको तपाईँको इङ्ग्लिस कमजोर छ अथवा वर्क एक्सपिरियन्सहरू छैन भने पनि तपाईँले यो प्रोग्रामबाट एप्लाई गरेर युके जान सक्नुहुन्छ किनभने अब युके जानको लागि योभन्दा अगाडि धेरैजना साथीहरू सिजनल वर्कमा जानुभएको थियो तर अहिलेको अवस्थामा चाहिँ युकेले सिजनल वर्कमा लाने जस्तो चान्स देख्दैन त्यो भएको कारणले गर्दाखेरि युके जानको लागि यदि तपाईँसँग कम स्किल एक्सपिरियन्स छ भने तपाईँले यो च्यारिटी वर्क त्यस्तै पछाडि तपाईँको यो रिलिजन वर्कतिर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यो प्रोग्राममा चाहिँ जा तपाईँलाई जानको लागि त्यस्तो धेरै एक्सपिरियन्सहरूको जरुरी पर्दैन र साथै यदि तपाईँ अब आफ्नो फ्यामिलीसहित जान चाहनुहुन्छ भने पनि यो प्रोग्रामबाट यदि तपाईँको सिलेक्ट हुन्छ कुनै कम्पनीले तपाईँलाई छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि का भिडियो अन्तिसम्म हेरेर तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँको पनि सिलेक्ट भयो छनौट भयो भने तपाईँ पनि एकदमै कम खर्चमा यो प्रोग्रामबाट युके जान सक्नुहुन्छ र यसको बारेमा तपाईँले आजको भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ तपाईँले कसरी एप्लाई गर्ने त्यस्तै पछाडि के कस्ता योग्यताहरू हुन जरुरी छ भन्ने कुराहरू चाहिँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै कुन कुन कम्पनीबाट चाहिँ यो च्यारिटी वर्कको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कसरी एप्लाई गर्ने हो भन्ने कुरा पनि आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र सबैभन्दा पहिला चाहिँ म यहाँ तपाईँलाई गभर्मेन्टको साइडमा लगेर यसको बारेमा थोरै जानकारी दिनेछु त्यसदेखि पछाडि तपाईँले कुन कुन कम्पनीबाट चाहिँ जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ चा। यो चाहिँ युकेको गभर्मेन्टको साइड रहेको छ र रहे यो च्यारिटी भिजाको बारेमा चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ तपाईँ आफैले पनि एकदम डिटेल्स रूपमा रिड गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो कस्तो खालको प्रोग्राम हो तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ त्यसदेखि पछाडि कति समयसम्म तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ यसको चाहिँ तपाईँको प्रोसेसिङ टाइम तिन महिना हुन्छ भन्ने कुराहरू गरेको छ त्यस्तै कि पछाडि तपाईँले चाहिँ यो प्रोग्रामबाट जाँदाखेरि बाह्र महिना चाहिँ युकेमा बस्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ त्यस्तै कि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँ युके बाहिर हुनुहुन्छ भने तपाईँको तिन हप्ताको चाहिँ प्रोसेसिङ टाइमहरू हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ त्यस्तै पछाडि अब यदि तपाईँ आफ्नो फ्यामिली सायद जानुहुन्छ भने चाहिँ तपाईँले सिक्स हन्ड्रेड ट्वेन्टी फोर युरो चाहिँ भिसा चार्जहरू पे गर्नुपर्ने हुन्छ र साथै अब तपाईँ सिङ्गल रुपमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले टु हन्ड्रेड नाइन्टी एट युरो तपाईँको लाग्ने हुन्छ यति नै हो यसमा खर्च त्यस्तै पछाडि अब यहाँ यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ तपाईँ आफैले बुझ्नु होला र यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एकचोटि तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ यो युके गभर्मेन्टको साइटमा रहेर सम्पूर्ण कुराहरू तपाईँले एकदम डिटेल्समा यहाँ चेक गर्न सक्नुहुन्छ त्यस्तै के पछाडि तपाईँले अब कुन कुन कम्पनीबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई देखाइदिनेछु त्यही एन्सर तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ र यो प्रोग्राममा जानको लागि चाहिँ तपाईँसँग ब्याङ्क ब्यालेन्स पनि एक हजार दुई सय सत्तरी युरो चाहिँ हुनुपर्छ भन्ने कुराहरू गरेको छ यो भनेको लगभग तपाईँको दुई लाख चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा हुनुपऱ्यो भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा रिड गर्न सक्नुहुन्छ र यो प्रोग्राममा जाँदाखेरि तपाईँले हप्तामा बिस घन्टा चाहिँ त्यहाँ काम गर्न सक्नुभयो त्यसदेखि अरूसम्म चाहिँ तपाईँले यो च्यारिटी प्रोग्रामभित्रै काम गर्नुपर्ने हुन्छ र यो च्यारिटी अन्तर्गत चाहिँ तपाईँले त्यहाँ तपाईँले सेवा सुविधाहरू पाउन सक्नुहुन्छ खाना बस्न सबै व्यवस्थाहरू त्यसदेखि पछाडि तपाईँले त्यहाँ केही बोनसहरू मात्र पाउनुहुन्छ स्यालेरीहरू चाहिँ यसमा मिल्दैन तपाईँले अब फ्यामिली सहित जानुहुन्छ नि जो तपाईँसँग डिपेन्डेन्टमा जानुभएको हुन्छ उहाँले चाहिँ फुल टाइम काम गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ यो साइडमा गएर तपाईँले आफैले डिटेल्समा चेक गर्नुहोला हेर्नुहोला र सबै कुराहरू बुझिसकेपछि तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ कम्पनीको साइटबाट त्यस्तै पछाडि अब यो साइटबाट अथवा तपाईँले यो प्रोग्रामको लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो साइट रहेको छ यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु त्यहाँ गएर तपाईँले चेक गर्नुहोला र त्यहाँ गइसकेपछि चाहिँ तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ र कुन कुन कम्पनीहरूले चाहिँ च्यारिटी वर्कमा लग्छन् भन्ने कुरा पनि तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ यो साइडमा गइसकेपछि तपाईँले यो होममा क्लिक गर्नुहोला त्यसदेखि पछाडि यहाँ बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ फाउन्ड स्पोन्सर भनेर देख्न सक्नुहुन्छ यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले च्यारिटी वर्कको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले क्याटेगरीमा चाहिँ च्यारिटी वर्क भनेर सिलेक्ट गर्नुपऱ्यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ च्यारिटी वर्कको लागि अब कुन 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 कम्पनीहरू छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले च्यारिटी वर्क भनेर सिलेक्ट गर्नु होला यहाँ तपाईँले सिलेक्ट गरिसकेपछि अब कुन कुन कम्पनीले चाहिँ अहिलेसम्म कतिजना मान्छे लगिसकेको छन् त भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलिकति मुनि आइसकेपछि यो सुरुको कम्पनीमा तपाईँको अहिलेसम्म सिक्स हन्ड्रेड वान कामदार चाहिँ त्यहाँ लगिसकेको छ त्यस्तै पछाडि अर्को कम्पनीले वान हन्ड्रेड सेभेन्टी थ्री लगेको छ त्यस्तै पछाडि अर्कोले वान ट्वेन्टी नाइन यस्तै गरेर तपाईँले यहाँ विभिन्न कम्पनीहरू चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै कम्पनीहरू रहेको छन् यो च्यारिटी वर्कमा लानुको लागि यी सबै कम्पनीहरूमा चाहिँ तपाईँले अब चेक गरेर आफ्नो सिबीहरू पठाउन सक्नुहुन्छ फर्महरू फिलअप गर्न सक्नुहुन्छ एकदमै धेरै कम्पनीहरू रहेको छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यी सबै कम्पनीहरूले चाहिँ के कति मान्छे लगेको छन् भनेर यहाँ लेखेको पनि छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ लगभग तपाईँको यो बाहुन पेजमा छ एकदमै धेरै कम्पनीहरू चाहिँ यहाँ उपलब्ध छन् तपाईँले अब यो जुन कम्पनीबाट चाहिँ अलिकति धेरै कामदारहरू त्यहाँ लगिरहेको छ त्यस्तो कम्पनीमा चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ र यी कम्पनीबाट तपाईँले ट्राई गर्नको लागि चाहिँ कुनै एउटा कम्पनीमा क्लिक गर्नुहोला त्यसदेखि पछाडि तपाईँले कम्पनीमा अब फर्म फिलअप गर्नु भनेको छ अथवा इमेलमा आफ्नो सिबीहरू पठाउनु भनेको छ त्यही अनुसारको रुल्स चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ एकदमै धेरै कम्पनीहरू चाहिँ यहाँ तपाईँको देख्न सक्नुहुन्छ यो च्यारिटी वर्कमा लानको लागि र यी कम्पनीहरूले चाहिँ के कति मान्छे लगेको छन् भनेर यहाँ देखाएको पनि छ तपाईँले पढ्न सक्नुहुन्छ त्यस्तै पछाडि अब कुनै एउटा कम्पनीबाट तपाईँले ट्राई गर्न चाहनुहुन्छ नि यसरी तपाईँले कम्पनीमा क्लिक गर्नुहोला र कम्पनीको साइटमा तपाईँ गइसकेपछि यसको बारेमा सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ यहाँ माथि तपाईँले सुरुमै इमेल आइडी पनि दिएको छ त्यही इमेल आइडीबाट तपाईँले आफ्नो सिपी पनि पठाउन सक्नुभयो अथवा चा। तपाईँले चाहिँ फर्म फिलअप गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गरेर क्यारियर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यहाँबाट तपाईँले आफ्नो फर्महरू पनि फिलअप गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको आफ्नो नाम थर इमेल आइडी फोन नम्बर कन्ट्री सिटी यस्तै कुराहरू चाहिँ यहाँ तपाईँलाई सोधेको छ यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले फिलअप गरेर एप्लिकेसन सब्मिट गर्न पनि सक्नुहुन्छ यहाँ तपाईँले कन्ट्री चुज गर्ने बेलामा चाहिँ नेपाल भन्ने अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ किनभने यी चाहिँ जुनसुकै कन्ट्रीबाट च्यारिटीमा लाने कम्पनीहरू रहेका छन् अब यहाँ तपाईँले आफ्नो इमेल आइडीहरू यहाँ अरू के के कुराहरू सोधेको छ त्यही अनुसार तपाईँले फिलअप गरेर एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले कुन टाइममा काम गर्ने हो भन्ने कुराहरू पनि यहाँ सोधेको छ तपाईँले टिक लगाउन सक्नुभयो त्यसदेखि पछाडि यहाँ तपाईँले आफ्नो डकुमेन्टहरू एड गर्न पनि सक्नुहुन्छ भनेको छ सिबीहरू त्यसदेखि पछाडि यहाँबाट नेक्स्ट गरेर तपाईँले एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ त्यसदेखि कि पछाडि म यहाँ तपाईँलाई अरू पनि एक दुईवटा कम्पनीबाट देखाइदिने छु कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेर त्यस्तै पछाडि अब यहाँ थुप्रै कम्पनीहरू रहेको छन् तपाईँले चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ म तपाईँलाई अरू एउटा दुइटा कम्पनीहरूबाट पनि हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू यहाँ देखाइदिनेछु त्यही अनुसार तपाईँले पनि ट्राई गर्नु होला किनभने यो च्यारिटी वर्कमा लाने धेरै कम्पनीहरू रहेको छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ यो कम्पनीमा पनि आइसकेपछि तपाईँले यसको बारेमा डिटेल्समा यहाँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो माथि तिनवटा बटनमा तपाईँले क्लिक गर्नु होला त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्यारियर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले अहिलेको जबहरू भनेर क्लिक गर्नु होला हालको पदहरू भनेको छ त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ कुन कुन जबहरू छन् भनेर तपाईँले देख्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले आफ्नो अनलाइन फर्म भरेर एप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा अब यहाँ सम्पूर्ण कुराहरू लेखेको छ तपाईँ आफैले रिड पनि गर्न सक्नुहुन्छ त्यस्तै पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम थर इमेल आइडी र यहाँ कभर लेटर तपाईँले पेस्ट गर्नु भनेको छ त्यस्तै कि मुनि तपाईँले आफ्नो सिबी अपलोड गरेर यहाँबाट पनि एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ एकदमै सजिलो रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन मागेका कुराहरू तपाईँले फिलअप गरेर सजिलैसँग एप्लाई गर्न सक्नुभयो यहाँ तपाईँले आफ्नो सिबी अपलोड गरिदिनु होला त्यस्तै पछाडि यहाँ के के कुराहरू गरेको छ यो कम्पनीमा तपाईँले रिड गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ नेपाली इङ्ग्लिस कसरी तपाईँले बुझ्नुहुन्छ त्यही एन्सर रिड गरेर यो कम्पनीबाट पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ यो कम्पनीबाट पनि योभन्दा अगाडि थुप्रै मान्छेहरू चाहिँ त्यहाँ लगेको छ भनेको छ त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि कम्पनी देख्न सक्नुहुन्छ यी सबै कम्पनीहरूको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु यो कम्पनीमा आइसकेपछि तपाईँले यहाँ सम्पूर्ण कुरा रिड गर्न सक्नुहुन्छ र तिनवटा बटनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ जब्सको अप्सन देख्न सक्नुहुन्छ त्यसपछि यसमा पनि तपाईँले आफ्नो विवरणहरू यहाँ राखेर रा। फर्म फिलअप गर्न सक्नुहुन्छ तपाईँ यो साइडमा चेक गर्नुहोला र यहाँ के के कुराहरू सोधेको छ तपाईँले यसलाई टिक लगाएर यहाँ आफ्नो विवरणहरू राखेर यो कम्पनीबाट पनि तपाईँले एप्लिकेसन गर्न सक्नुहुन्छ अथवा यो तपाईँलाई फर्म फिलअप गर्न झ्याउ लाग्यो भने डाइरेक्ट तपाईँलाई यहाँ माथि इमेल आइडी पनि दिएको छ त्यो इमेल आइडीबाट पनि तपाईँले आफ्नो सिबी पठाउन चाहिँ सक्नुहुन्छ अथवा तपाईँले अलिकति समय निकालेर यो फर्म फिलअप गरेर पठाउनु भयो भने अझ उचित हुन्छ तपाईँलाई कुन तरिका ठिक लाग्छ त्यही अनुसार ट्राई गर्नु होला यहाँ तपाईँको अब पढाइको बारेमा सोधेको छ तपाईँले कुन कलेजमा अथवा कुन स्कुलमा कुन लेभलसम्म पढाइ गर्नुभएको छ त्यो कुराहरू लेख्नुहोला त्यसदेखि पछाडि अब यो तपाईँले च्यारिटी वर्क सम्बन्धीको केही कामहरू छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ त्यसदेखि पछाडि अलिकति मुनि आइसकेपछि अरू कुनै कुराहरू तपाईँले उल्लेख गर्न चाहनुहुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो हेल्थको बारेमा तपाईँले यहाँ लेख्न ले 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 सक्नुहुन्छ यो प्रोग्राममा जानको लागि तपाईँसँग टिभी रोग चाहिँ तपाईँको हुनु भएन यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि यहाँ तपाईँको कुनै क्रिमिनल रि रिपोर्टहरू छ कि छैन अथवा तपाईँको पुलिस रिपोर्ट क्लियर छ कि छैन भनेर सोधेको छ त्यो कुराहरूमा पनि तपाईँको कुनै पनि क्रिमिनल रिपोर्टहरू चाहिँ छैन भनेर तपाईँले यो यहाँ मुनि आइसकेपछि यहाँ सबै कुराहरूमा चाहिँ टिक लगाएर यहाँबाट पनि तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ त्यस्तै तरिकाबाट तपाईँले अब यहाँ थुप्रै कम्पनीहरू रहेका छन् तपाईँको आफ्नो समय मिलेअनुसार एउटा तपाईँले च्यारिटी वर्कको युरोपास सिबी बनाएर यसरी ट्राई गर्न सक्नुहुन्छ थुप्रै कम्पनीहरू रहेको छन् म सबै कम्पनीको लिङ्क तपाईँलाई मुनि राखिदिनेछु त्यहाँ गएर तपाईँले चाहिँ सबै कम्पनीहरू हेरेर यसरी एप्लाई गर्न सक्नुहुन्छ अथवा यसमा तपाईँले फर्म भर्न चाहनुहुन्न भने यो इमेल आइडी तपाईँले कपी गरेर आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ कुन तरिका तपाईँलाई ठिक लाग्छ त्यही अनुसार तपाईँले ट्राई गर्नुहोला त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को दस चर्च अफ जिसस भनेको छ यो कम्पनीमा पनि तपाईँले च्यारिटी वर्कको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यहाँ गएर तपाईँले सर्च गर्नुहोला जब्स भनेर त्यस्तै पछाडि यहाँ विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ यी जबहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुभयो विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा यो कम्पनीमा खुलाएको छ यसमा चाहिँ सबैभन्दा धेरै कामदारहरू लगेको छ त्यो भएको कारणले तपाईँले यो कम्पनीमा पनि ट्राई गर्नुहोला यहाँ थुप्रै जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लगभग दसवटा पेजमा छ तपाईँले चेक गर्नुहोला यसमा पनि त्यसदेखि पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने कुनै एउटा जबमा तपाईँले क्लिक गर्नु होला त्यसदेखि पछाडि यसको सम्पूर्ण डिस्क्रिप्सनहरू रिड गरेर अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेडी टु एप्लाई भनेर त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने आफ्नो विवरणहरू राखेर त्यहाँबाट तपाईँले फर्म फिलअपहरू गर्न सक्नुहुन्छ त्यहाँ तपाईँले क्लिक गर्नु होला त्यसदेखि पछाडि आफ्नो विवरणहरू राखेर यो कम्पनीबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँलाई यहाँ लगइन गर्नु भनेको छ अलिकति मुनि गइसकेपछि यहाँ जबहरू देख्न सक्नुहुन्छ कुनै एउटा जबमा तपाईँले क्लिक गरेर आफ्नो विवरणहरू राखेर रा, फर्म फिलअप गर्न सक्नुहुन्छ यही तरिकाबाट तपाईँले यहाँ चेक गर्नु होला विभिन्न कम्पनीहरूमा चाहिँ जबहरू उपलब्ध रहेको छ यो च्यारिटीको लागि र त्यस्तै पछाडि भनेको अब अहिलेको अवस्थामा टु थाउजन्ड ट्वेन्टी फोरमा नयाँ जबहरू चाहिँ खुलिरहेको भएको कारणले तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स पनि अलिकति बढी हुन्छ यहाँ आइसकेपछि अब यहाँ तपाईँले एप्लाई नाउ भनेको छ यहाँ क्लिक गर्नु होला त्यसदेखि पछाडि चाहिँ अब यहाँ तपाईँले लगइन गर्नु भनेको छ तपाईँले आफ्नो विवरणहरू राखेर रा, इमेल आइडी फोन नम्बर राखेर रा। यहाँबाट तपाईँले आफ्नो एकाउन्ट बनाएर त्यसपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यही तरिकाबाट तपाईँले यी विभिन्न कम्पनीहरूमा चाहिँ ट्राई होला आफ्नो समय मिले हुन्छ त्यसदेखि पछाडि तपाईँको अब सिलेक्ट भयो छनट भयो भने तपाईँ पनि सजिलैसँग एकदमै कम लागतमा युके जान चाहिँ सक्नुभयो यसरी तपाईँले ट्राई गर्नु होला यहाँ विभिन्न कम्पनीहरू रहेका छन् तपाईँले चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँको अब युके जानको लागि एउटा राम्रो चान्स हुनसक्छ किनभने यो प्रोग्राममा तपाईँले जानको ला लागि अब मैले सुरुमै पनि भनेको है तपाईँको स्कुल एक्सपिरियन्स पनि हुन जरुरी परेन त्यस्तै पछाडि अब तपाईँको पढाइ पनि दस क्लासभन्दा मुनि छ भने पनि तपाईँले यसरी रिप्लाई गर्न सक्नुहुन्छ र अब यो प्रोग्रामको बारेमा तपाईँलाई अरू थप कुराहरू बुझ्नु भएन अथवा कुनै कन्फ्युज छ भने तपाईँले मलाई वाट्सएपतिर म्यासेज पनि गर्न सक्नुहुन्छ साथै यदि तपाईँको अब सिभि कलेटर बढाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्नुहोला र अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यस्तै इजी खालको अर्को रिलिजन ओर्क भन्ने रहेको छ धार्मिक ओर्क त्यसको बारेमा जानकारी दिनेछु किनभने त्यो प्रोग्राम पनि अब टु थाउजन्ड ट्वेन्टी फोरमा चाहिँ नयाँ कम्पनीहरूमा डिमान्ड आउने भएको कारणले गर्दाखेरि त्यसमा पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो त्यही नै